नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 33.5 किलो सुन तस्करी प्रकरण अदालत पुगेको छ। पक्राउ परेका 29 र फरार 34 गरी 63 आरोपित विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गरिएको हो। सुन तस्करी नेपालमा नौलो होइन, तर तस्करी निरुत्साहित र नियन्त्रण गर्ने जिम्मेवारी पाएकै प्रहरी अधिकारी नै तस्करीमा मुछिनुले सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठेको छ। तस्करीमा बारम्बार प्रहरी संलग्न देखिएपछि समग्र संगठन नै बदनाम भएको छ। यति बेला सुन तस्करीको मुख्य अभियुक्त चुडामणी उप्रेती गोरे सहित 34 जना अझै पनि फरार रहनु र तस्करी भएको भनिएको सुन अझै फेला नपर्नुले घटना रहस्यमय बनेको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। 33.5 किलो सुन प्रकरण र सनम साकेको हत्या आरोपमा 63 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर। 17 अर्ब 1 करोड बिगो दाबी। 50% थप हुन्छ, त्यस्तै अपर्ण शरीर बन्दकमा पनि त्यही 50% थप हुन्छ, कर्तव्यजना 50%। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको कार्यसूची सार्वजनिक। नियावलीमा भने अझै सहमति जुटेन, शीर्ष नेतृत्वलाई गुहारियो। वैकल्पिक विमानस्थल निर्माणका लागि उपयुक्त स्थान छनौट गर्न समिति गठन। 6 सदस्यीय समितिले अध्ययन गरी 15 दिनभित्र सुझाव दिने। काठमाडौँ तराई द्रुत मार्गको निर्माणको कानुनी समस्या समाधान गर्न सरकारले छुट्टै कानुन बनाउँदै खोकना क्षेत्रको मुआवजा पुनरावलोकन गरिने। सरकारले घोषणा गरेको 8 विभिन्न रोगका लागि उपचार सहायता पाउने मुस्किल। सहायताका लागि बिरामी र रोगी भौतारिँदै रकम लिनलाई नै लिनकै लागि चाहिँ यो 3 महिनासम्म कुद्नु पर्यो। र दमक गोल्ड कपको उद्घाटन खेलमै झापा 11 निराश। मदन भण्डारी स्पोर्ट्स एकाडेमीद्वारा घरेलु टोली झापा 4-0 स्तब्ध। हामी निरन्तर न्युजमा छौँ। 33.5 किलो सुन तस्करी प्रकरण र मोरङ उर्ला बारीका सनम साकेको हत्या आरोपमा 63 जना विरुद्ध मुद्दा दर्ता गराइएको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले आज चुडामणी उप्रेती गोरेलाई मुख्य अभियुक्त बनाएर पूर्व डिआइजी बहालवाला एसएसपी एसपी र डिएसपी सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गराएको हो। अभियोग पत्रमा आपराधिक समूह स्थापना र सञ्चालन गरी 37,99,559 ग्राम सुन अवैध चोरी निकासी र पैठारी गरिएको दावी छ। उनीहरू विरुद्ध अपहरण, कर्तव्य ज्यान र सङ्गठित अपराधको मुद्दा दर्ता गराइएको हो। मुद्दामा 17,01,80,71,413.90 रुपियाँ को बिगो दाबी गरिएको छ। यो अपराधिक समूह स्थापना गरेको मुद्दा चाहिँ सबैमा जोडिने हो, अर्थात् साङ्गठनिक रूपले अपराधिक समूह गठन गरेर चाहिँ गरेको काममा चाहिँ त्यो अपराधिक समूह गठन गर्नु एउटा बेग्लै अपराध हो। अनि सबै जस्तै सुनको अवैध कारोबारमा जति सजाय हुन्छ नि, यसरी साङ्गठनिक अपराधी समूह गठन गर्यो भने 50% थप हुन्छ, त्यस्तै अपर्ण शरीर बन्दकमा पनि त्यही 50% थप हुन्छ, कर्तव्यजना पनि 50% थप हुन्छ। अनि आफैमा पनि अपराधी समूह स्थापना गर्नु सञ्चालन गर्नु त्यो आफैमा पनि त्यो आफैमा सजाय पनि हो, फेरि आफैमा अपराध पनि हो। पूर्व डिआइजी गोविन्द प्रसाद निरौला, एसएसपी दिवेश लोरी, एसपी विकास राज खनाल, डिएसपी द्वय सञ्जय राउत र प्रजित केसी, सही बालकृष्ण सञ्जेल, जवान विष्णु खड्का सहित सुन व्यापारी र विमान कम्पनीका कर्मचारीलाई प्रतिवादी बनाइएको छ। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले विभिन्न प्रमाणका आधारमा 29 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। प्रहरीले हालसम्म पक्राउ परेका 29 जना सहित अनुसन्धानका क्रममा बरामद सामग्री र 2 गाडी समेत अदालतमा बुझाएको छ। जिल्ला सरकारी वकिलको मार्फत आज अदालतमा पेस गर्न गइरहेका छौँ र अब यो अदालतमा पेस भइसकेपछि अदालतबाट उहाँको
अन्य बयान कार्य लगायतका अरू कुन चाहिँ बहस भइसकेपछि अनि उहाँहरूबाट के त्यसको रिजल्ट र के उहाँहरूले अदालतले यसको बारेमा चाहिँ जो प्रतिवादीहरू छन् 28 हामीले अहिले पक्राउ प्रतिवादी सहितको 62 फरार सहित गरेर 62 जति चाहिँ हामीले को दायर गरेका छौँ। जिल्ला प्रहरी कार्यालय मोरङले आइतबार सरकारी वकिलको कार्यालयमा अनुसन्धान मिसिल बुझाएको थियो। घटनाका मुख्य अभियुक्त गोरे एसएसपी श्याम खत्री लगायत फरार छन्। फागुन 19 प्रहरीले मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 सनम सुन व्यापारी सनम साकेको शव फेला पारेसँगै सुन तस्करीको घटना बाहिरिएको थियो। त्रिभुवन विमानस्थलबाट गत माघ 7 बाहिरिएको अवैध 33.5 किलो सुन हराएपछि तस्करीका नाइके भनिएका चुडामणि उप्रेति गोरे नेतृत्वको समूहले फागुन 18 साकेको हत्या गरेको प्रहरीको दावी छ। वैशाख 23 सुरु हुने संसदको दोस्रो अधिवेशनको कार्यसूची सार्वजनिक गरिएको छ। सभामुख कृष्ण बहादुर महराले आज वैशाख 23 दिउँसो 4 सुरु हुने प्रतिनिधि सभाको दोस्रो अधिवेशनको कार्यसूची सार्वजनिक गर्नुभएको हो। जसअनुसार 24-27 नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल संशोधन र पारित गरिनेछ। त्यसै गरी 26 3 विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत हुनेछ भने सोही अवधिमा छलफल समेत गराइनेछ। पहिलो कुरा भनेछौँ 1 सोचेछौँ अहिलेसम्म सरकारले यदि त्यो हामीले अनुरोध पनि गरेका छौँ त्यो विषयमा जेठको पहिलो कुरा 1 राष्ट्रपतिबाट निर्वाचनको निर्देशलाई कार्यक्रम प्रस्तुत गरी संशोधन गर्ने सोको लागि राष्ट्रपति धन्यवाद दिने काम हाम्रो 1 नै सुरु गर्ने गरेका छौँ। जेठको पहिलो साता राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि संवैधानिक व्यवस्था अनुसार जेठ 15 आर्थिक वर्ष 2075-76 बजेट पेश गरिनेछ। जेठ 17 एक सातासम्म बजेटमाथि सैद्धान्तिक छलफल हुनेछ भने जेठको 4 सातादेखि असारको 3 सातासम्म बजेटमा समावेश मन्त्रालयगत शीर्षकमाथि छलफल बजेट आश्रित विधेयक प्रस्तुत र पारित गर्ने कार्यसूची छ। असार 4 सातादेखि प्राप्त विधेयक र सार्वजनिक महत्त्वका प्रस्तावमाथि छलफल हुनेछ। त्यही अवधिभित्र प्रतिनिधि सभाका समिति गठन गरिने कार्यसूचीमा उल्लेख छ। उता विवाद समाधानका लागि प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले अन्तत राजनैतिक नेतृत्व गुहारेको छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने र विषयगत समितिको संख्याबारे सहमतिमा विवाद छ। मुख्य दुई विषयमा लामो समयसम्म सहमति नजुटेपछि सभामुख कृष्ण बहादुर महराको पहलमा भोलि संसदमा प्रतिनिधित्व गर्ने 5 दलका शीर्ष नेतासँग छलफल गरिन लागि हो। शीर्ष तहको छलफलमा पनि सहमति नजुटे प्रक्रिया मार्फत टुङ्ग्याइने समितिले जनाएको छ। माननीय सभामुखज्यूले राजनीतिक दलका शीर्ष तहमै एउटा बैठकको आयोजना पनि गर्नुभएको सन्दर्भमा असहमतिलाई प्रक्रियाबाट अल्पमत बहुमतको विधिबाट निर्णय गर्नुभन्दा पनि भोलिसम्मलाई सभामुखबाट आयोजना गरेको मिटिङलाई हेरौँ, त्यहाँबाट कुनै सहमतिको बिन्दु निस्कन सक्यो भने त्यसै अनुसार गरौँ, अन्यथा भोलि बस्ने 2 बैठकमा चाहिँ यो विषयलाई प्रक्रियाबाट पनि टुङ्ग्याउँ भन्ने सहमतिका आधारमा आजको बैठक सकियो। नेकपा एमाले र माओवादी केन्द्र सांसदलाई फौजदारी अभियोग लागे निलम्बन गर्नुपर्ने पक्षमा रहँदा कङ्ग्रेसले अस्वीकार गर्दै आएको छ। त्यस्तै संसदीय समिति 7 बनाउने कि 10 भन्नेमा विवाद छ। कङ्ग्रेस 7 पक्षमा रहँदा सत्तारूढ दल 10 बनाउनु पर्ने अडानमा छन्। उता राष्ट्रिय सभा नियमावली मस्यौदा समितिमा समेत सदस्यको पदावधि र निलम्बनको विषयमा सहमति जुट्न सकेको छैन। सरकारले काठमाडौँ उपत्यका नजिकै वैकल्पिक विमानस्थल निर्माणका लागि उपयुक्त स्थान छनौट गर्न 6 समिति गठन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मन्त्रीस्तरीय निर्णयबाट आज इन्जिनियर कमल कुमार केसीको संयोजकत्वमा 6 समिति गठन गर्नुभएको हो। समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक द्वय ध्रुव दास भोची भोया र
बाबुराम पौडेल तथा उपनिर्देशकहरू सुवर्ण उपाध्याय र सीताराम भण्डारी छन्। सदस्य सचिवको जिम्मेवारी प्राधिकरणकै नल विक्रम थापालाई दिएको छ। हिजो काभ्रेको बनेपा नगरपालिकाको नागीडाँडा, दुलखेल नगरपालिकाको चिसापानी ठुलीचौर र देवस्थान ठुलीचौरको स्थलगत अवलोकन गर्नुभएका मन्त्री अधिकारीले ती सहित उपयुक्त स्थानको अध्ययन गरी 15 दिनभित्र सुझाव पेश गर्न समिति गठन गर्नुभएको हो। त्रिभुवन विमानस्थलमा आन्तरिक हवाई चाप घटाएर अन्तर्राष्ट्रिय उडान वृद्धि गर्न सरकारले काठमाडौँ उपत्यका नजिकै वैकल्पिक विमानस्थल निर्माणका लागि ठाउँ खोजिरहेको हो। हामी निरन्तर न्यूजमा छौँ। अब बाँकी न्यूज। राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा देखिएका कानुनी र प्राविधिक समस्या समाधान गर्न रक्षा मन्त्रालयले छुट्टै ऐनको मस्यौदा तयार पारेको छ। रक्षा मन्त्रालयमा आज आयोजित छलफलमा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय गौरवको आयोजना कुनै पनि विषयका कारण प्रभावित हुन नहुने भन्दै देखिएका समस्या समाधानका लागि मन्त्री परिषदबाटै ऐनका लागि सिफारिस गरिने जानकारी दिनुभएको छ। छलफलले द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको खोकना क्षेत्रमा मुआब्जा पुनरावलोकन गर्ने र सांस्कृतिक सम्पदा सिकाली मन्दिर जोगाउनु पर्ने निष्कर्ष निकालेको छ। छलफलले आयोजनाको कार्यविधि परिवर्तन गरी उच्च स्तरीय अनुगमन र सहजीकरण समिति गठन र आगामी आर्थिक वर्षका लागि 38 अर्ब रुपियाँ विनियोजन गर्नुपर्ने निचोड निकालेको छ। द्रुत मार्गका लागि चालु आर्थिक वर्षमा 10 अर्ब 13 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले 2074 साल वैशाख 21 गते काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। 4 नम्बर प्रदेशको सदनले 1 अर्ब 2 करोड 5 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। आज बसेको प्रदेश सभाको दोस्रो बैठकले प्रस्तुत गरेको बजेटमा पुँजीगत तर्फ 54 करोड 1 लाख 25 हजार र चालुतर्फ 48 करोड 3 लाख 75 हजार विनियोजन गरिएको छ। 5 वटा उद्देश्य निर्धारण गर्दै पेश गरिएको बजेटले प्रादेशिक संरचनाको प्रबन्ध मिलाउने लक्ष्य लिएको छ। लगानी मैत्री वातावरण निर्माण, रोजगारीको सृजना, गरिबी निवारण र भौगोलिक तथा सामाजिक सन्तुलन सहितको प्रदेश विकास गर्ने उद्देश्य निर्धारण गरिएको छ। यता 3 नम्बर प्रदेशका कृषि मन्त्री दावा दोर्जे लामाले चितवनका किसानको केरा काटेर नष्ट गर्नेको खोजी गरी कारवाही गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। चितवनको कालिका नगरपालिका 6 भटेनी स्थित नयाँ टोलमा स्थानीयको केरा खेती अज्ञात समूहले काटिदिएपछि कृषि मन्त्रीले कारवाही गरिने आश्वासन दिनुभयो। केरा नष्ट गरिएको बगानको निरीक्षण गर्नुभएका मन्त्री लामाले किसानको बाली नष्ट भएपछि त्यसको क्षतिपूर्ति दिलाउन प्रदेश सरकारसँग पहल आश्वासन समेत दिनुभएको छ। उता कालिका नगरपालिकाका मेयर गोपी श्रेष्ठले नगर कार्यपालिकाको बैठक बसेर नगरपालिकाका किसानलाई क्षतिपूर्ति दिलाइने बताएका छन्। अब मेन न्यूज। सरकारले घोषणा गरिदिन्छ बस उसको दायित्व पुरा भयो, तर उसले घोषणा गरेको वर्गभित्र परेका जनता सहयोग पाउन वर्षौँ छटपटिनुपर्ने अवस्था छ यो देशमा। यस्तै भएको छ 8 कडा रोगका लागि सरकारले घोषणा गरेको उपचार सहायतामा। सहायता पाउनका लागि रोगीले म्याराथन दौडिएभन्दा बढी पसिना काट्नुपर्छ। एक रिपोर्ट। सरकारले 8 कडा रोगको उपचारको लागि 1 अर्ब छुट्याएर आर्थिक सहायता दिँदै आएको छ, तर सर्वसाधारणले भने सरकारको उपचार सहायता भन्दा बढी शास्ति भोग्नु परेको गुनासो गरेका छन्। सहायता लिन वडादेखि जिल्ला जनस्वास्थ्य र मन्त्रालयसम्मको चक्कर लगाउनै पर्ने शास्तिको म्याराथन नै दौडन पर्छ। आर्थिक अभावले उपचार नपाएर मृत्युवरण गर्न नपरोस् भनेरै सरकारले विपन्न नागरिकका लागि र 8 वटा रोगमा औषधि उपचारका लागि सहायता उपलब्ध गराउँदै आएको छ। मृगौला रोग, मुटु रोग, क्यान्सर, स्पाइनल इन्जुरी, हेड इन्जुरी, सिकल सेल एनिमिया, अल्जाइमर्स र पार्किन्सन्स रोगका बिरामीलाई सरकारले उपचारमा आर्थिक सहायता उपलब्ध गराउने घोषणा गरेको छ।
मोरङका धनप्रसाद चौलागाईका छोरा 8 वर्षदेखि मिर्गौला फेल भएर उपचार गराइरहेका छन्। तर प्रत्यारोपण र सहायताका लागि सरकारी निकाय धाउँदा धाउँदा भोग्नुसम्मको शास्ति भोग्नु परेको अनुभव सुनाउँछन्। सहयोग रकम दिनलाई नै लिनकै लागि चाहिँ यो 3 महिनासम्म कुद्नु पर्यो। अनि यो केआई नम्बर भनेर छ सामाजिकमा, यता नाता प्रमाणित, उता बिहा दर्ता, यो हरेक गर्दा गर्दा धेरै दुःख पाइयो। त्यसपछि चाहिँ अब सरकारले 4 लाख रुपियाँ दिने भनेर निर्णय गरेर अपरेसन गरेको। अपरेसन गरेपछि 2-3 भित्र औषधि, सस्तो खालको औषधि पाइन्छ, त्यो महँगो औषधि चाहिँ भित्र पाइँदैन, बाहिर नगद किन्नुपर्छ। सप्तरीका अरुण कुमार उपाध्यायको पनि आफ्नी श्रीमतीको मृगौला फेल भएर प्रत्यारोपण गराइसकेका छन्। उपचारमा 12 लाख रुपियाँ रित्ताइसकेका उनले मृगौला रोगीले सेवन गर्ने औषधिमा सरकारको सहयोग पाए राहत मिल्ने आशामा छन्। 2 औषधि माइक्रोफिट र सिकरा भन्ने जोबाट पाइन्छ, अरू औषधि भेगासाइड भन्ने, जबकि एउटा औषधिको 7 रुपियाँ पर्छ। त्यो औषधि चाहिँ हामीलाई बाहिर किन्न पर्छ, त्यस कारणले त्यो भित्र उपलब्ध गराइ उपलब्ध पाए अलि राहत हुन्थ्यो कि भनेर त्यही हाम्रो चाहना छ। सरकारले गम्भीर रोगका उपचारमा दिएको आर्थिक सहायतालाई सहज र व्यवस्थित गर्न अत्यन्त आवश्यक रहेको सर्वसाधारणको अनुरोध छ। ब्यालेन्स रहने पैसा बिरामीको नाममा यता बाहिर सबै खर्च गर्नुपर्ने, बिरामीले क्यास झिकेर हो, त्यसले गर्दाखेरि अलिक त्यो समस्या छ। त्यसलाई अलिकति सम्बन्धित निकायले ध्यान दियो भने अलिकति राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लाग्यो। सरकारले अघिल्लो वर्ष मात्र 33,488 कडा रोगका बिरामीको लागि 1,02,25,84,884 खर्च गरेको स्वास्थ्य सेवा विभागको पछिल्लो रिपोर्टमा उल्लेख छ। कडा प्रकारका 8 रोगका बिरामीको संख्या वृद्धि हुँदै गएपछि सरकारलाई उपचारका लागि दिने अनुदान बजेटको दायित्व समेत वृद्धि हुँदै गएको छ। हरेक वर्ष 1 अर्ब रुपियाँ बजेट छुट्याएर उपचार सहायता दिँदै आएको सरकारले यसलाई व्यवस्थित गर्न नसक्दा सर्वसाधारणले सहायता भन्दा बढी शास्ति पाएका छन्। News 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। काठमाडौँमा अन्तर्राष्ट्रिय सिँचाइ तथा जल निकास नियोगको 8 एसियाली सम्मेलन सुरु भएको छ। आजबाट सुरु भएको 3 दिने सम्मेलनमा 30 देशका 100 भन्दा बढी जलस्रोत तथा सिँचाइसँग सम्बन्धित वैज्ञानिक र प्राविधिक सहभागी छन्। नेपालका 500 प्राविधिक समेत सहभागी रहेको सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको पर्यावरणीय सन्तुलनमा सबैले ध्यान दिनुपर्ने भन्दै कृषि विकासलाई पहिलो प्राथमिकता दिन सुझाव दिनुभयो। पृथ्वीमा भएका प्राकृतिक स्रोत एवं साधन सभ्य र समृद्ध मानव समाज निर्माणका लागि आधुनिक विज्ञान तथा प्रविधिको प्रयोग गर्दै जलस्रोतको बहुउपयोग र बहुपक्षीय सिँचाइ परियोजना विकसित गर्न सकिने विषयमा समेत ध्यान पुग्नुपर्ने बेला आएको मैले महसुस गरेको छु। सम्मेलनको उद्घाटन सत्रमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुलले जलस्रोतको क्षेत्रमा नेपालले अझै प्रगति गर्दै जाने चर्चा गर्नुभएको थियो। सम्मेलनको मुख्य नारा सदा हरित क्रान्तिका लागि सिँचाइ राखिएको छ। सम्मेलनमा विभिन्न 22 मुलुकले अनुसन्धान एवं अनुभव सम्बन्धी करिब 70 कार्यपत्र प्रस्तुत गर्नेछन्। अब 24 हेल्थ। दाङको तुलसीपुर स्थित ज्योति मेडिकल हलमा उपचारका क्रममा 1 महिलाको मृत्यु भएपछि मृतकका आफन्तले उपचारमा संलग्न चिकित्सकलाई कारवाहीको माग गर्दै मेडिकल बन्द गराएका छन्। उपचारको क्रममा महिलाको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय तुलसीपुरले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। धौलाकोटीका नामले परिचित तुलसीपुरको ज्योति मेडिकल हलमा उपचारका क्रममा तुलसीपुर 7 वर्षीयकी 40 वर्षीया
प्रेमा नेपालीको मृत्यु भएको हो। बिरामीका आफन्तले चिकित्सकको लापरवाहीका कारण प्रेमाको ज्यान गएको जिकिर गर्दै मेडिकल बन्द गराएका छन्। सामान्य पेट दुखेर चेक जाँचका लागि ज्योति मेडिकलमा पुगेकी प्रेमालाई डाक्टर प्रकाश नेपालीले चेक जाँच नै नगरी हचुवाका भरमा ग्यास्ट्रिकको सुई लगाउँदा तत्काल मृत्यु भएको मृतकका परिवारका सदस्यको आरोप छ। बिरामीको मृत्यु हुँदा मेडिकलमै रहेका ज्योति मेडिकलका सञ्चालकले भने आफ्नो मेडिकलमा बिरामीको मृत्यु भएको बारेमा आफूलाई केही जानकारी नभएको दावी गरेका छन्। चिकित्सकको लापरवाहीका कारण सामान्य बिरामीको मृत्यु भएको भन्दै आफन्तजन आक्रोशित बनेका छन्। चिकित्सकले गलत औषधि प्रयोग गर्दा बिरामीको मृत्यु भएकोले उपचारमा संलग्न चिकित्सकलाई कारवाही हुनुपर्ने र कारवाही नभएसम्म मेडिकल सञ्चालन हुन नदिने मृतकका आफन्तले बताएका छन्। डाक्टरले इन्जेक्सन दिएछ, उहाँको चाहिँ पेट दुखिराखेको, अनि इन्जेक्सन दिइसकेपछि उहाँलाई चाहिँ औडा भयो। औडा भइसकेपछि उहाँ चाहिँ त्यही नै बेहोस हुनुभयो। बेहोस भइसकेपछि अब उहाँहरूलाई सङ्केत भयो उहाँको लगभग डेथ हुन्छ भन्ने कुरा, अनि त्यसपछि उहाँहरूले चाहिँ अटोलाई बोलाउने क्रममै उहाँको डेथ भयो त्यहाँ। प्रेमाको उपचारमा संलग्न डाक्टर प्रकाश नेपालीलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। काठमाडौँ उपत्यकामा मनाइने हरेक चाडपर्व र जात्राको आआफ्नै विशिष्ट महत्व छ। नयाँ वर्षको पहिलो महिनामा बुढा नीलकण्ठमा मनाइने नौ लिङ जात्रा पनि त्यसैमध्येको एक हो। एक रिपोर्ट। विशेषतः बुढा नीलकण्ठका स्थानीय नेवार समुदायले प्रमुख रूपमा मनाउने यो पर्वमा पाँच दिनसम्म गणेश, नौलिन, भद्रकाली लगायत देवी देवताको विधिपूर्वक पूजा गरी नगर परिक्रमा समेत गर्ने चलन छ। बुढा नीलकण्ठ नगरपालिकाका बासिन्दालाई हरेक वर्षको वैशाख महिनामा बेग्लै उत्साह र उमङ्गको रौनकले डुबाउने गर्छ। यो उत्साह र उमङ्ग नौलिन जात्राले ल्याउने गर्छ। जात्रामा प्रत्येक घर आँगन र टोलमा खट पुग्दा देवी देवतालाई घरका झ्याल, कौसी, छत आदिबाट फुल, अबिर, लावाले स्वागत तथा अभिवादन गर्ने चलन छ। वर्ष दिनदेखि भाकल गर्ने भक्तजनहरूले आफ्ना घरबाट विशेष गरी सेतो रङको भाले बलि चढाउने गर्दछन्। जात्रामा नेवारी पोसाक लगाएर धिमे बाजा सहितको टोलीले नाचगान सहित नगर परिक्रमा समेत गर्ने गर्दछन्। पहिलो दिन चाहिँ यो यसको ठान चाहिँ धर्मपुर भन्नेमाबाट हुन्छ। यो दुइटै रथ तपाईँले देख्नुभयो पछाडि, गणेश र नौलिन दुइटैको रथ चाहिँ यसको तल हुन्छ। त्यही धर्मपुर मौजा जुन पुरानो त्यो बस्ती छ, त्यो बस्तीमा र नै त्यसरी ल्याउने गरिन्छ। परापूर्व कालदेखि मनाउँदै आएको उक्त जात्राको ऐतिहासिक एवं आध्यात्मिक महत्त्व रहेको स्थानीयको भनाइ छ। मल्लकालीनदेखि चल्दै आएको, मल्लकालीन सहरमा हाम्रो त्रिवेक सहर कान्छा यो गोकर्णदेखि लिएर ऐतिहासिक सहर हो यो। यसमा चाहिँ यो चन्नेश्वरी पूर्णे, यो जेठ पूर्णे पनि भन्छ यसलाई। पाँच दिनसम्म सबै विधि पुरा गरेर मनाइने जात्रामा पाहुनालाई नेवारी भोजका लागि समेत आमन्त्रण गर्ने गरिन्छ। न्युज 24 का लागि क्यामेरामा हरिशजङ छेत्रीका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट। अब 24 बिजनेस। 24 बिजनेस का साथमा आईसीएफसी फाइनान्स लिमिटेड, यो कम्प्लिट ब्याङ्किङ सोल्युसन। मार्बल फ्लोगार्ड प्लस, यसले राख्दछ तपाईँको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ, त्रिशक्ति सिमेन्ट। मेगा ब्याङ्क नेपाल लिमिटेड, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, योर स्टाइलिङ पार्टनर सिन्स 1918। आर्थिक समृद्धिका लागि बिज एफएम 94.9 विगत 25 वर्षदेखि सर्व वाटर पम्प आवश्यकता सबैको। बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दुई संस्थाबीचको एकीकृत कारोबारको शुभारम्भ गर्दै मर्जर प्रक्रियालाई प्रभावकारी बनाउन व्यवस्थापन पक्षले जिम्मेवारीपूर्वक काम गर्न सक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री खतिवडाले राष्ट्रिय वाणिज्य बैङ्कले आफ्नो सेवालाई मुलुकभर विस्तार गर्न सक्नुपर्ने बताउनुभयो। सरकारको नीतिले आउने परिवर्तनलाई स्वीकार गर्नुहोस्, त्योभन्दा अगाडि विद्यमानमा जे छ त्यसैमा उत्साहित भएर आफ्नो काम सञ्चालन गर्नुहोस् र रहेका संस्थाहरूमा बस्ने साथीहरूले
हिजोको भन्दा आजको कार्यशैली फरक हो। कार्यालय समय, कर्मचारी युनियनहरूको व्यवस्थापन। राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले एकीकृत कारोबारपछि वाणिज्य बैङ्कको सेवालाई अझ बढी व्यापक बनाउँदै जाने उल्लेख गर्दै मर्जरपछि वित्तीय र व्यवस्थापकीय क्षमता झन बढी बलियो हुने विश्वास व्यक्त गर्नुभयो। ठुलो संख्यामा कर्मचारी अवकाश र समन्वित कर्मचारी भर्ना हुन सक्दा जनशक्ति व्यवस्थापन अत्यन्त ठुलो चुनौती बनेको छ। फलस्वरूप शाखा विस्तार र थप सेवा प्रदान गर्ने कार्यलाई दुई संस्थाको मर्जरपछि बैङ्कको 191 शाखा कार्यालय रहनेछ भने बैङ्कको चुक्ता पुँजी 9,47,95,000 रहने बैङ्कले जनाएको छ। त्यसै गरी बैङ्कको कुल सम्पत्ति 1,82,85,00,00,000 पुग्ने भएको छ। बुधबार नेपाली श्रमिक आन्दोलनका समस्या, विकासमा मार्क्सवादी दृष्टिकोण र कम्युनिस्ट घोषणापत्रका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्दै श्रमिक नेताहरूले सो धारणा व्यक्त गरेका हुन्। पेशागत महासङ्घ नेपाल र जनता प्रकाश प्रसारणले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा विश्व ट्रेड युनियन महासङ्घका अध्यक्ष माइकल मेजविन्डाइल मकवाइवाले समाजवादबाट आर्थिक विकास र समृद्धि हासिल हुन सक्ने बताउनुभयो। Communist Manifesto helped us to develop and build lots of our economy. Communist Manifesto helped South Africa after 1994 breakthrough that we started to reconstruct the country. This is what we did as a guideline, as a framework of Communist Manifesto. कार्यक्रममा श्रम विज्ञ डाक्टर खगेन्द्र प्रसाईले समाजवादको बाटोबाट आर्थिक विकास सम्भव हुने बताउनुभयो। जीवनमा जे पुग्छ सङ्घर्षमा त्यसलाई थाहा छ, सङ्घर्षको फेरि पुग्छ फेरि थाहा छ, यो प्रतिज्ञा हामीले बौद्धिकता लियो। त्यसै आधुनिक समाजवादको एउटा आवश्यकता के हो? यदि तपाईँले कम्युनिस्ट मेनिफेस्टोको स्पिरिटलाई समाप्त भने आन्दोलनको लोकतान्त्रिकरण मात्रै आन्दोलनको बौद्धिकीकरण, त्यही बौद्धिकीकरण भन्नाले मैले यो बुर्जुवा अर्थको बौद्धिकीकरण भनेको होइन, आन्दोलनको बौद्धिकरण भनेको आन्दोलनमा लाग्ने हरेक मान्छे, मजदुर किसान जो आन्दोलनमा लागेको छ त्यो वर्गको मान्छेले मार्क्सवादी दृष्टिकोणका ज्ञाता रमेश पौडेलले नेपालको विकासको मोडेलले असमानता घटाउन तर्फ जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा श्रम क्षेत्रका विज्ञहरूले अर्थतन्त्रको विस्तार विकासमा तल्लो वर्गका श्रमिकहरूको परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। न्यूजको क्रम अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्यूजका साथमा एलजी स्मार्ट टिभी, नेपालस ओन्ली स्मार्ट टिभी विथ वेभर्स। आजदेखि सुरु भएको प्रथम दमक गोल्ड कपको पहिलो चरणबाट झापा 11 बाहिरिएको छ। उद्घाटन खेलमा पाउना टोली मदन भण्डारी स्पोर्ट्स एकाडेमी काठमाडौँले झापा 11 4-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनल यात्रा सुनिश्चित गरेको हो। खेलको सुरुवातमै झापा 11 खेलाडी सम्हालिन नपाउँदै पहिलो हाफमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 3 गोलको अग्रता लिएको थियो। दोस्रो हाफमा थप 1 गोल भएको थियो। 3 अफ्रिकी खेलाडीसहित मैदानमा उत्रिएको एकाडेमीले खेल अवधिभर झापालाई दबावमा राखेको थियो। झापा 11 खेलाडीले दोस्रो हाफमा सुधारिएको प्रदर्शन गरे पनि खेलको 58 मिनटमा एकाडेमीले पुनः 1 गोल गरेको थियो। खेलको म्यान अफ दि म्याच विजेता टोलीका सौजन राई घोषित भए, उनले 11,000 पुरस्कार पाए। बिहिबारको खेल आयोजक दमक 11 र रूपन्देही 11 बीच हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपियाँ ट्रफी मेडल पाउने आयोजक समितिका संयोजक केन्द्र प्रसाईले जानकारी दिनुभएको छ। प्रतियोगितामा 10 टिम सहभागी छन्। यता प्रथम मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 7 जितेको छ। 7 प्रदेशले फाइनल खेलमा 2 प्रदेशलाई 24 रनले हराउँदै उपाधिमाथि कब्जा जमाएको हो। बुधबार त्रिभुवन विश्वविद्यालयको कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 7 30 ओभरको खेलमा पुरै ओभर खेल्दै 7 विकेटको क्षतिमा 208 रनको युगफल तयार पारेको थियो। 209 रनको लक्ष्यका साथ मैदानमा उत्रिएको 2 प्रदेशले 30 ओभरको पारी खेल्दै 9 विकेटको क्षतिमा 184 रनमा समेटिएको थियो। प्रदेश नम्बर 2 लागि अमित यादवले सर्वाधिक 80 रनको उत्कृष्ट इनिङ खेल्दा जितको आशा जगाए पनि उनी बाहिरिएपछि प्रदेश 2 हार बिहोर्न पुग्यो। प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान प्रदेश नम्बर 2 अमित यादव घोषित हुँदा बेस्ट बलर 7 प्रदेशका नरेन्द्र साउथ, बेस्ट
किपर र बेस्ट फिल्डर सात नम्बर प्रदेशका राजन सिंह, हृदय पिठारी र प्रतियोगिताको म्यान अफ द सिरिज दुई नम्बर प्रदेशका विवेक यादव घोषित भए। अब इन्टरनेसनल न्युज। बङ्गलादेशमा रहेका रोहिङ्गिया शरणार्थीलाई स्वदेश फिर्ता गर्ने प्रक्रियामा राष्ट्रसङ्घको संलग्नतालाई म्यानमारले स्वीकार गरेको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका प्रतिनिधिसँगको भेटमा म्यानमारकी विदेश मन्त्री आङ साङ सुचीले सहयोगप्रति समर्थन जनाएकी हुन्। यसअघि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका प्रतिनिधिले बङ्गलादेश र म्यानमारको भ्रमण गरी म्यानमाली शरणार्थीको अवस्थाको बारेमा अध्ययन गरेका थिए। उता म्यानमार सरकारले राष्ट्रसङ्घको उपस्थितिले शरणार्थीले सुरक्षित महसुस गर्ने अपेक्षा गरिएको छ। यता रोमन क्याथोलिक कार्डिनल जर्ज पेल विरुद्ध अस्ट्रेलियामा दुईवटा अलग अलग मुद्दा लगाइने भएको छ। पेल यौन दुर्व्यवहारको आरोप खेप्ने सबैभन्दा उच्च पोप हुन्। मेलबर्नमा भएको संक्षिप्त सुनवाईपछि वादी र प्रतिवादीले 76 वर्षीय पेलले दुईवटा मुद्दाको सामना गर्नुपर्नेमा सहमति जनाएका हुन्। पेललाई सन् 1970 दशकमा पादरी हुँदा बालाराटमा भएको भनिएको घटना र त्यसको 20 वर्षपछि मेलबर्नमा भएको अर्को घटनाको अभियोग लगाइएको हो। कुनै पनि मुद्दाको प्रपक्षको समय भने तय भएको छैन। भ्याटिकनका आर्थिक मामिला व्यवस्थापक पेलले आफू निर्दोष रहेको बताएका छन्। तर कार्डिनलको कानुनी टोलीले ती मुद्दाको कारवाही तुरुन्तै अघि बढाउनु पर्नेमा जोड दिएको छ। अर्को सुनवाई मे 16 लागि तोकिएको छ। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 33.5 किलो सुन प्रकरण र सोनम साकेको हत्या आरोपमा 63 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर। 17 अर्ब 1 करोड बिगो दाबी। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको कार्यसूची सार्वजनिक। नियमावलीमा भने अझै सहमति जुटेन। शीर्ष नेतृत्वलाई गुहारियो। वैकल्पिक विमानस्थल निर्माणका लागि उपयुक्त स्थान छनौट गर्न समिति गठन। 6 सदस्यीय समितिले अध्ययन गरी 15 दिनभित्र सुझाव पेश गर्ने। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको कानुनी समस्या समाधान गर्न सरकारले छुट्टै ऐन बनाउँदै खोकना क्षेत्रको मुआवजा पुनरावलोकन गरिने। सरकारले घोषणा गरेको 8 विभिन्न रोगका लागि उपचार सहायता पाउनै मुस्किल। सहायताका लागि बिरामी भौतारिँदै रकम लिनलाई नै लिनकै लागि चाहिँ यो 3 महिनासम्म कुद्नु पर्यो। र दमक गोल्ड कपको उद्घाटन खेलमै झापा 11 निराश। मदन भण्डारी स्पोर्ट्स एकाडेमीद्वारा घरेलु टोली झापा 4-0। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो समेत गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।